र हामी यस्तो ट्रेन्डमा गइसक्यौँ. अब हामी विकास खर्चलाई त पुरै ऋण लिनुपर्ने अवस्था छ. हाम्रो चालु खर्च हामीले तलब भत्ता पेन्सनहरू तिनीहरूलाई पनि अब ऋण लिनुपर्ने अवस्थामा हामी पुगेका छौँ. र हिजो साँझसम्मको तथ्याङ्क हेरेर हुन्छ भने यो आर्थिक वर्षमा हामी करिब करिब 200 अरबले घाटामा गइसक्यौँ. भन्दाखेरि हाम्रो सरकारले गर्ने खर्च जुन पुँजीगत खर्च चालु खर्च र हामीले उठ्ने राजस्वको अन्तरै 200 अर्ब भइसक्यो. अब कति ऋण लिएर हामीले चलाउने हो यो जोखिमको अर्थतन्त्रलाई निकास दिनको लागि सबभन्दा ठुलो जरुरत भनेको राजनीतिक स्थिरता र राजनीतिक दलमा गम्भीरता. त्यो गम्भीरता चाहिँ छैन, त्यो सिरियसनेस चाहिँ छैन. जसरी सरकार बनाउनलाई, गठबन्धन बनाउनलाई, चुनावमा सिट बाँड्नलाई जुन किसिमको गम्भीरता हामीले देखेका छौँ, तर यो देशको अहिलेको जटिल आर्थिक मुद्दाहरू सम्बोधन गर्नलाई त्यो किसिमको दलहरूको चाहिँ देखिएको छैन. र अब नयाँ किसिमको फड्को मारेर चाहिँ जानुपर्छ. अहिलेको अवस्था सङ्कट उन्मुख छैन तर गम्भीर चाहिँ छ. 3 दर्जन कानुनहरू जसले लगानी विकासलाई अवरोध गरेका छन् त्यसमा संशोधन गर्नु पऱ्यो. अब हामीले 380 अर्ब रुपियाँ विकास खर्च छुटाएका छौँ, 100 अर्ब पनि खर्च हुन सकेका छैन आज यत्रो महिनामा पनि. पैसा भएर पनि हामीले विकास गर्न सकेका छैनौँ किनभने हाम्रो सरकारी संयन्त्रमा क्षमता छैन. त्यो किसिमको भोक न त्यो मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीमा देखेको छ न सचिवमा देखेको छ, र त्यही किसिमको संरचनामा सुधार गर्ने कसैको भोग देखिन. त्यस कारण त्यहाँ पनि सुधार गर्नुपर्ने छ.